ल त आज हामी क्लास 12 को इनअर्ग्यानिक पार्टको द हेभी मेटलबाट जिङ्कको बारेमा पढ्न गइरहेको छौँ। हेभी मेटलमा भने फर्स्टमा कपर छ, त्यसपछि जिङ्क छ, त्यसपछि मर्करी छ, त्यसपछि सिल्भर छ, अनि गोल्ड पनि छ होला सायद। तर हाम्रो टिचरले चाहिँ जिङ्क इम्पोर्टेन्ट हो, जिङ्क पढ भनेको थियो, त्यही भएर हामी जिङ्कको पढ्न गइरहेको छौँ। ल फर्स्टमै जिङ्कको बारेमा पढ्ने भने यहाँ सुन। जिङ्क एटमिक नम्बर 30 हुन्छ, एटमिक मास भनेको 65 हुन्छ, अनि इलेक्ट्रोनिक कन्फिगरेसन भनेको आर्गन 3d10 र S2। आर्गनको एटमिक नम्बर भनेको 18 प्लस 3d10 भनेको प्लस 10 अनि प्लस 2, 18 प्लस 10 प्लस 2 भनेको 30 हो। त्यो एटमिक नम्बर अफ जिङ्क भयो होइन। अब अकरेन्स अफ जिङ्क, it does not occur in free state, मतलब it is not occurred as oxygen होइन, it is not occurred as carbon dioxide, मतलब they are freely existed in nature for a long time होइन। लाइक हामी सास लिइरहेको छौँ, द्याट इज अक्सिजन, बट जिङ्क डजन्ट अकर इन फ्री स्टेट, इट अकर इन कम्बाइन्ड फर्म, इट एक्जिस्ट इन फर्म अफ सल्फाइड्स, अक्साइड्स, कार्बोनेट्स। सल्फाइड भनेको ZnS, अक्साइड भनेको ZnO, कार्बोनेट्स भनेको ZnCO3। अब ओर्स अफ जिङ्क, ओर्स भनेको जिङ्क कुन कम्पाउन्डमा छ भनेर चाहिँ भनेको क्या। फर्स्ट भनेको जिङ्क प्लेन्ट, हामी यसकै बारेमा पढ्ने आज। क्यालामाइड भनेको ZnCO3, यसको बारेमा पनि हामीलाई डिस्कस गर्नुपर्छ अहिले पछि। जिङ्काइड रेड जिङ्क अक्साइड ZnO, अब यो तिनवटाको बारेमा हामी पढ्नुपर्छ। फ्रेङ्गेलाइट ZnFe2O3 पढ्नु पर्दैन, विलियमाइट Zn2SiO2 पढ्नु पर्दैन। तर यो सब याद राख्नुपर्छ, किनभने इक्जाममा आयो भने लेख्ने सजिलो हुन्छ। अब एक्सट्रेक्सन अफ जिङ्क थ्योरी, ZnS is the main ore of zinc. As I told you, ZnS, zinc blend, is a main ore of zinc. ZnS after concentration and roasting gives ZnO. ZnS after concentration and roasting gives ZnO। यहाँ हेर, ZnS after concentration and roasting, दुईवटा प्रोसेस हो, त्यसपछि यसले ZnO दिन्छ भनेर चाहिँ भनेको छ, राइट। एन्ड आफ्टर द्याट द अक्साइड फर्म अफ ओर विच हिटेड स्ट्रङली with powdered coke at 1500 degree Celsius gives Zn vapors। अनि यो Zn vapors भने चाहिँ which condensation gives molten zinc। molten zinc भनेको molten zinc नि अब के 90, त्यो जिङ्क चाहिँ 97.8% मात्र प्योर हुन्छ। अनि त्यो जिङ्कलाई चाहिँ जिङ्क स्पेल्टर पनि भनिन्छ, जिङ्क स्पेल्टर यहाँले अनलाइन गरेछ। अब स्प्लिन्टर एन्ड जिङ्क स्प्लिटर इन प्युरिफिकेसन बाई फ्रेक्सनल डिस्टिलेसन एन्ड इलेक्ट्रोलाइसिस प्रोसेस, यहाँ छुट्या रहेछ इलेक्ट्रोलाइसिस गिभ्स प्योर जिङ्क। अब हामी स्टेपतिर जाऊँ। स्टेप, अब यो फर्स्ट 3 स्टेप चाहिँ होइन सबैमा अप्लाई हुन्छ, जस्ट फर लाइक कपर भयो होइन, अब जिङ्क भयो, सिल्भर भयो होइन, अनि अरू के छ हाम्रो कोर्समा, मर्करी भयो होइन। यो सबमा चाहिँ यो फर्स्ट 3 केस अप्लाई हुन्छ। फर्स्ट स्टेप, क्रसिङ एन्ड पल्भराइजेसन, बिग लम्स अफ ZnS आर क्रस्ड। मैले यहाँ स्टेपहरू लेखेको छ है, यो 1 2 3 टोटल हामीसँग 12 स्टेप छ। अब आत्तिनु पर्दैन 12 स्टेप भनेपछि, किनभने यो स्टेपहरू इजी स्टेपहरू छ। लेट मी डिस्क्राइब यु गाइस, ओके। फर्स्टमा चाहिँ बिग लम्स अफ ZnS आर क्रस्ड बाई युजिङ ज क्रसर इन्टु स्मल पिसेस होइन। फर्स्टमा बिग लम्स इजी भएन। बिग लम्स भनेको ठुल्ठुलो हुन्छ नि पार्ट, ठुल्ठुलो लाइक माटो मिसेपछि कस्तो हुन्छ, दे आर क्रस्ड इन्टु स्मल पिसेस बाई ज क्रसर। त्यसपछि इट इज पल्भराइज इन्टु पाउडर फर्म बाई बल मिल्स। ज क्रसर र बल मिल्स याद राख्नुपर्ने हो इक्जामको लागि। बल मिल्स डिभाइस एउटा, ज क्रसर एउटा डिभाइस छ। नाउ लेट्स टक अबाउट द कन्सन्ट्रेसन ओर बाई फ्लो फ्लोटेसन प्रोसेस, ओके। द पाउडर ओर इज मिक्स्ड, हामीले पाउडर हामी यहाँ फर्म भएको छ होइन। नाउ द पाउडर ओर इज मिक्स्ड विथ वाटर एन्ड पाइन ओइल इन फ्लोटेसन ट्याङ्क। फ्लोटेसन ट्याङ्क भनेको यहाँ छ हाम्रो। देन द मिक्सचर इज एजिटेटेड बाई पासिङ ब्लास्ट एयर। एजिटेट भनेको मिक्स गर्नु के होइन, यस्तो घोल्नु या इट इज एजिटेड बाई पासिङ ब्लास्ट एयर। ब्लास्ट एयर भनेको यहाँदेखि एयर पास हुन्छ, एयर प्रेसर पास हुन्छ, अनि त्यही भएर एजिटेट हुन्छ। आफै नै एजिटेट हुन्छ, अनि हामीले पनि एजिटेट गर्नुपर्छ, राइट।
4 step down, now 7 step left. Easy, right? Now gangue particles, यो शब्द याद गर्नु. Gangue भनेको impurities हो. Gangue particles are settled down at the bottom of tank. I mean हामीसँग जेडेनएस छ होइन, त्यो जिङ्कको ओरबाट त्यहाँ धेरै इम्प्युरिटिजहरू हुन्छ, जस्तै माटो हो होइन, माटो पनि इम्प्युरिटिज स्टोनहरू हुन्छ, के हुन्छ होइन. दोज अल पार्टिकल्स आर हियर, दे आर फर्मड हियर होइन, एन्ड आर सेटल डाउन एट द बटम अफ ट्याङ्क. नाउ सल्फाइड पार्टिकल्स इन द फर्म अफ फ्रोथ. फ्रोथ भनेको यो प्रोसेसमा जुन माथि आउँछ नि त्यो इन द फर्म अफ बबल्स, या बबल्स हुन्छ फ्रोथ भनेको. सल्फाइड पार्टिकल इन द फर्म अफ फ्रोथ आर अब्जर्भ इन द सर्फेस अफ ट्याङ्क, राइट. ब्लास्ट यर. ल फर्स्ट स्टेप के थियो भने यसको वाटर एन्ड पाइन मिक्स्ड विथ पाउडर ओर, त्यसपछि ब्लास्ट यर फर्म हुन्छ अनि एजिटेटेड हुन्छ, त्यसपछि ग्याङ्गे पार्टिकल्स आर कलेक्टेड डाउन अनि सल्फाइड पार्टिकल्स आर एट अप भयो होइन. नाउ द फ्रोथ इज स्किम्ड अफ. स्किम भनेको रिमुभ टु कलेक्ट कन्सन्ट्रेटेड ओर. फ्रोथ हुँदैन, त्यो फ्रोथ भनेको बबल्सहरू हटाइन्छ अनि कन्सन्ट्रेटेड ओर फर्म हुन्छ. कन्सन्ट्रेटेड ओर भनेको ZnS हो. फिल मी? ओके. नाउ लेट्स टक अबाउट रोस्टिङ. हेरे मैले यो स्टेप नम्बर 1, स्टेप नम्बर 2 र स्टेप नम्बर 3 सबमा अप्लाई हुन्छ. त्यसो भए यो राम्ररी बुझ्न ट्राई गर है. सो 6 नम्बर 5वटा भइसक्यो, 6 बाँकी. Yep. So the concentrated ore is heated in reverted furnace in presence of air at high temperature of 9 degrees Celsius. Reverted furnace भनेको यो यहाँ कन्सन्ट्रेटेड ओर आउँछ, यहीँदेखि आउँछ ओर होइन, अनि यो फ्युल ग्यास हो. फ्युल ग्यास भनेको एयर भन्दा हुन्छ. यो ल फ्युल ग्यास मैले काटिदिएँ, नो मोर कम्प्लिकेसन, राइट. कन्सन्ट्रेटेड ओर यहाँदेखि त्यो पास हुन्छ. Feel me? Okay. Now on doing so following changes take place. Now this is like my favorite step के, because यहाँ मजा आउँछ के पढ्न. फर्स्ट स्टेप भनेको मोइस्चराइजर रिमुभ हुन्छ, मोइस्चराइजरहरू सब रिमुभ हुन्छ. भोलेटाइल इम्प्युरिटिज भनेको एयर जस्तो क्या, जुन आफै एयरसँग मिक्स भएर होइन. भोलेटाइल भनेको आफै सोलिड फर्ममा मिक्स भएर यहाँ हेरे यहाँदेखि त्यो फर्म, यहाँदेखि त्यो पास हुन्छ होइन कन्सन्ट्रेटेड ओर, अनि यहीँ त्यो रुक्छ कि त्यो इम्प्युरिटिजहरू, त्यसलाई भोलेटाइल इम्प्युरिटी भन्छ कि, विच डजन्ट टेक पार्ट इन द रियाक्सन इट्स कल्ड भोलेटाइल इम्प्युरिटिज. नाउ इम्प्युरिटिज लाइक सल्फर, फोस्फरस, आर्सेनिक आर रिमुभ एज देयर अक्साइड. सल्फर प्लस एज देयर अक्साइड. अक्साइडको लागि अक्सिडेसन हुन्छ. अक्साइड भनेको कुनै पनि सब्सटेन्सको मा ओ हालिदिँदा त्यो अक्साइड हो क्या. जिङ्कमा ओ हाल्दा जिङ्क अक्साइड भयो, एसमा ओ हाल्दा सल्फर अक्साइड भयो. न एस, पी र एस हाम्रो इम्प्युरिटिज हो. यो अब अक्साइडको फर्ममा रिमुभ हुन्छ. SO2 अक्साइड फर्म, P2O5 उडो, A2SO3 उडो. नाउ नम्बर डी. जिङ्क प्रेजेन्ट इन ओर इज अक्सिडाइज्ड इन इट्स अक्साइड. अब हामीसँग यो थियो होइन, यहाँबाट आएको जेडेनएसबाट आएको कन्सन्ट्रेटेड ओर भनेको यही हो. अब यो पनि अक्सिडाइज हुन्छ, अनि यो अक्साइड भएपछि जेडेएनओ फर्म हुन्छ. मैले भने होइन अघि हामी पढ्नुपर्छ भनेको 3टा. जेडेएनएस त हामीलाई मेन ओर भयो होइन, अब हामीले जेडेएनओ पढ्यौँ, अब हामीले पनि पढ्नुपर्छ. सो स्टे ट्युन फर द्याट. लोल मैले लोल किन भने, व्हाट द फक, सो फकिङ क्रिन्ज. फक. ओके, लेट्स गेट ब्याक इन्टु द बिजनेस. ल यो बुझ्यो होइन, इफ जेडेएनएस अक्साइड भएपछि जेडेएनओ फर्म हुन्छ नि. SO2 फर्म. SO2 भनेको यो सिम्बल छ नि, यो सिम्बल भनेको ग्यासेस फर्म के, यो ग्यासेस फर्म भनेको उड्छ के, भाग्छ के, रिमुभ के, फक द्याट सिट. ओके, यो पनि सिम्बल हुन्छ, यहाँ पनि सिम्बल हुन्छ. ओके, ल हामीले यो र यो त्यो रियाक्सन भयो होइन. अब यो रियाक्सन भएपछि त जेडेएनएसओ पनि त फर्म हुनसक्छ, राइट. हामीले यो मात्रै आउँछ भने ग्यान्डिजन यो पनि आउनसक्छ. अब इफ यो आयो भने चाहिँ इट विल डिकम्पोज इन्टु जेडेएनओ एन्ड SO2. मैले अघि भनेको र यो त्यो गर्दा यो नि आउनसक्छ, राइट. यो आयो भने यो फेरि डिकम्पोज हुन्छ कि जेडेएनओ. हामीले जेडेएनओ चाहियो क्या. यो स्टेपको मेन मोटिभ भनेको जेडेएनओ पाउनु हो. जेडेएनओ हामीले पायौँ. अब इफ ओर कन्टेन्स क्यालामाइन ZnCO3 मैले भनेको थिएँ, राइट. ZnCO3 पनि पढ्नुपर्छ भनेर. सो हामीसँग ZnCO3 पनि आयो. नाउ इट इज अल्सो डिकम्पोज इन्टु जेडेएनओ भयो, राइट. यो फिगर याद गर्नु. फक सिट. याद गर्नु होइन, याद गर त मान्छेहरू.
यहाँ आफू पढ्नु छैन, म चाहिँ भिडियो हेर्छ, म चाहिँ ल स्टेप नम्बर 4 रिडक्सन. Zidane formed after roasting can be subjected to reduction by any of the following methods. यो चाहिँ यसमा मात्र हुन्छ, यो नम्बर 4. नम्बर 3 सम्म सम्म हुन्छ, नम्बर 4 यसमा मात्र हुन्छ. अब तीनटा फर्मले रिडक्सन हुनसक्छ. एउटा कन्टिन्युस भर्टिकल प्रोसेस, एउटा पेल्जियन प्रोसेस र सेल्सियन प्रोसेस. न ए नम्बर हामीले पढ्ने हो, बुझ्यो नि. ल भर्टिकल रिडक्सन प्रोसेस. ओके, न स्टेप नम्बर 6 है. स्टेप नम्बर 7. ओके, 7, 8, 9, 10, 11, 7, 8, 9, 10. पर्फेक्ट हो क्या, पर्फेक्ट. के भन्छ यसमा, रोस्टेड ओर. रोस्टेड भनेको जिडान हो. रोस्टेड ओर भनेको जिडान हो. अब यो मिक्स हुन्छ कोकसँग. अब यसलाई होइन, यो स्टेपको मैले बुझाइदिएको है, ब्रिफली बुझाइदिएको. कोकसँग मिक्स हुन्छ इन द रेसियो अफ 2:1. दुईवटा कोक छ भने, दुईवटा जिडान छ भने एउटा मात्र कोक छ. अब यसले के फर्म गर्छ भने जेडएन प्लस सी हो के, जेडएन प्लस सी फर्म गर्छ. जेडएन हो प्लस सी भनेको जेडएन प्लस सी हो. अनि यसलाई हिट गरिन्छ. अफकोर्स हिट गरिन्छ. हिट नगरेसम्म कहाँ हुन्छ. हिट भनेको 1500 डिग्री सेल्सियससम्म हिट गरिन्छ. अब यो जिङ्क फर्म भएको छ नि, अघि हामीलाई स्पेल्टर जिङ्क यो जिङ्क फर्म भएको छ नि, यो जिङ्क भनेको 97.8% प्योर हुन्छ, राइट. अब मैले अघि भनेको कुराहरू द रोस्टेड ओर कन्टेन मेटालिक अक्साइड चाहिँ इज मिक्स्ड विथ कोक इन रेसियो अफ 2:1 टु स्मल ब्रिकेट्स. ब्रिकेट्स भनेको स्मल पार्टिकल्स भन्दा हुन्छ. द ब्रिकेट्स आर फेड इन्टु रेड फर्नेस थ्रु चार्जिङ डोर. यो रेड फर्नेस भयो हाम्रो, राइट. यो चार्जिङ डोर भयो. यहाँदेखि यो हाम्रो त्यही हो, रोस्टेड ओर प्लस कोक. यो कन्टिन्युस हो, हामी प्रोभाइड गरिरहन्छौँ. नाउ इट इज हिटेड कन्टिन्युसली बाई बर्निङ द प्रोड्युसर ग्यास NO प्लस CO प्लस NO2. अब यो हामीले किन युज गरेको भने चाहिँ हामी CO प्लस NO2 लाई जति बेलासँग पनि हिट गर्न सक्छौँ, बिकज इट्स मेल्टिङ पोइन्ट इज टु फकिङ हाई एन्ड इट डजन्ट रियाक्ट. त्यही भएर हामीले प्रोड्युसर ग्यास युज गरेको. यति. अन डुइङ सो जिङ्क अक्साइड गेट रेड्युस बाई कोक टु जिङ्क. मैले भनेको कुरा हामीले यो पढ्यौँ, राइट. सक्यो, राइट. अब हामीसँग दुईवटा स्टेप बाँकी छ कि ब्रो, तीनवटा स्टेप हामीसँग होइन. सी दिस इज इन द फर्म अफ पेपर्स. इट इज कन्डेन्स बाई कन्डेन्सर. यहाँ छ हाम्रो कन्डेन्सर एन्ड कलेक्टेड एज मोल्टेन जिङ्क कल्ड स्पेल्टर जिङ्क विच इज 97.8% प्योर. यो 97.8% प्योर. तर यतिले पुगेन क्या मुजीहरूलाई. त्यही भएर अब अर्को स्टेप पनि हामी पढ्न गइरहेको छौँ. अब यति लफडा हुन्छ नि, आई मिन ल हेर नि के हुन्छ. अब प्युरिफिकेसन रिफाइनिङ अफ जिङ्क. प्युरिफिकेसन भनेको डिस्टिलेसन र इलेक्ट्रोलाइसिस दुइटै हो. ल फर्स्टमा डिस्टिलेसन पढ्यौँ है. डिस्टिलेसन भनेको हामीले बच्चाखान पढेको थियौँ, तर मलाई थाहा छ तिमीहरूलाई याद छैन. तिमीहरू डफर हो, तिमीहरू स्टुपिड, तिमीहरूको माइन्डको IQ 0 हो. त्यही भएर तिमीलाई थाहा छैन, त्यही भएर तिमीहरू यो भिडियो हेर्न आएको. सो फक यु गाइज. ओके, लेट्स सी डिस्टिलेसन. The zinc spelter is subjected to distillation at about 1000 degrees Celsius where impurities like Fe and Pb. Fe भनेको आइरन हो, Pb भनेको लिड हो. The zinc spelter is subjected to distillation at about 1000 degrees Celsius where impurities like Fe and Pb are left behind. फर्स्टमा 1000 डिग्री सेल्सियसले त्यो गर्छ होइन. अब 1000 डिग्री सेल्सियसमा डिस्टिलेट गरेपछि त होइन, यो के भन्छ हाम्रो जिङ्कको बोइलिङ पोइन्ट भनेको 907 डिग्री सेल्सियस हो. अब यो लिक्विडमा फर्म भइसक्यो, राइट. अनि अब भइसक्यो, राइट. अब लिफ्ट बिहाइन्ड भनेको पिबी र Fe इज लिफ्ट बिहाइन्ड. अब इट इज अगेन डिस्टिलेट एट 800 डिग्री सेल्सियस. अब यसमा चाहिँ होइन जिङ्क इज लेफ्ट बिहाइन्ड होइन, तर अरू चाहिँ उड्छ के. अरू कुन उड्छ भने क्याडियम उड्छ, किनभने क्याडियमको 767 हुन्छ डिग्री सेल्सियस मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट. यो भ्यापर फर्ममा उड्छ, तर हाम्रो जिङ्क चाहिँ बसिरहन्छ. नाउ दिस फर्म जिङ्क इज 99% प्योर. अघि मैले भने होइन, अब लफडा हुन्छ. यही लफडा के मुजीहरूलाई होइन 99% प्योर कुरा भेटिसक्यो, तर दे वान्ट मोर. दे वान्ट फकिङ मोर. So they went for another process.
इलेक्ट्रोलाइसिस प्रोसेस। अब इलेक्ट्रोलाइसिस प्रोसेसको बारेमा हामी एउटा कुरा गर्नु ल। हामीले बच्चाको क्लासमा पढेको थियौँ, तिमीहरूलाई पक्का याद छैन मलाई थाहा छ, तर हामीले पढेको थियौँ एउटा NaCl हुन्छ। छोड के देखाउनु फक त्यो सिट यो पढौँ ल। स्टेप नम्बर 12 हामी लास्टतिर आइसक्यौँ, भाग्नु पर्दैन। प्योर सिट अफ जिङ्क एज क्याथोड। क्याथोड भनेको माइनस हैन, क्याथोड भनेको माइनस। अब इम्प्योर मेटल भनेको इम्प्योर अरे इम्प्योर 99% लाई इम्प्योर भन्दै राखेँ मुझेले 99% लाई इम्प्योर। ल अब बुकले जे भने त हामी पनि त्यही त भन्ने हैन। प्योर सिट अफ जिङ्क भनेको 100% प्योर सिट अफ जिङ्क इज क्याथोड हैन, अनि 99% वाला चाहिँ एनोड हो। यो भनेको हाम्रो क्याथोड हो, क्याथोडले बनेको, यो भनेको हाम्रो एनोडले बनेको। यो भनेको 100% प्योर जिङ्क, यो भनेको 99% प्योर जिङ्क। लुल फेरि लुल भने फक यु। नाउ इट इज डिप इन सल्युसन अफ ZnSO4 सल्युसन। यो भनेको हामी ZnSO4 सल्युसन जिङ्क सल्फेट किन युज गरेको त्यो अब थाहा पाइन्छ। अनि विथ H2SO4 एज इलेक्ट्रोलाइट। के अरे H2SO4 एज इलेक्ट्रोलाइट। इलेक्ट्रोलाइट भनेको यसमा मिक्स गरेको हैन। नाउ when DC is applied, DC भनेको इलेक्ट्रिसिटी, जिङ्क डिसल्भ फ्रम जिङ्क, इम्प्योर जिङ्क भनेको इट डिजल्भ फ्रम एनोड। के लेखेँ मैले, इट डिजल्भ एन्ड गेट्स कलेक्टेड एट क्याथोड हैन। यो इम्प्योर जिङ्क हैन, एनोडबाट डिजल्भ भएर क्याथोडमा जान्छ कि। थस द जिङ्क फर्म इज अफ 99.5% अफ प्युरिटी। ल एट एनोड जिङ्क भनेको यो, एट एनोड भनेको यो हैन, हामीसँग यो छ। अब यो प्रोसेस स्टार्ट भएपछि, प्रोसेस भनेको DC अप्लाई गरेपछि यो हामीसँग आउँछ Zn++ यो भनेको हाम्रो प्योर जिङ्कको अनि इलेक्ट्रोन बाहिर आउँछ। अब यो हामीसँग क्याथोडमा जान्छ राइट। अब क्याथोडमा यो आयो Zn++ अनि यो पनि आयो कि यो। अब यसले हामीलाई प्योर जिङ्क दिन्छ। अब यो चाहिँ उड हो के, दिस इज रिमेन्ड इन दिस। यसको मतलब आफ्टर द प्रोसेस इज डन, आफ्टर द प्रोसेस चाहिँ यो भनेको प्योर जिङ्क 99.5%। प्योर हैन 99.5% इम्प्योर नै भन्छ मुझेहरूलाई साइन्टिस्टहरूले। अब यो भनेको इम्प्युरिटिज मात्र के, इम्प्युरिटिज प्योर जिङ्क इम्प्युरिटिज सक्यो कि हाम्रो। अब के बाँकी नै छैन यसमा। अब यो गरिदियो भन्ने टक्कसँग होइन, खोइ अब 5 मार्क्स आउँछ होला इक्जाममा क्वेसन आयो भने। भिडियो त लामै भएछ, लामो भिडियो भएछ। अब लाइक पनि गर्नु पर्दैन तिमीहरूले। ल बाई।